नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पशुपतिमा जारी कोटिहोम महायज्ञका विषयमा विभिन्न विवादास्पद कुराहरू सार्वजनिक हुन थालेका छन्। वास्तवमा अहिले जारी कोटिहोम महायज्ञका विषयमा जे जस्ता विषयहरू आइरहेका छन् यसका सन्दर्भमा आयोजकको भनाइ चाहिँ के रहेको छ? कतिपयले भनिरहेका छन्, कतिपय पूर्वीय दर्शनका जानकारहरूले कि अहिले यो समयमा कोटिहोम गर्नु यो शुभ थिएन। दक्षिणायन सूर्य दक्षिणायन भएका समयमा कोटिहोम गर्नु यो अनिष्ट हुन्छ भनेर भनिरहेको स्थिति छ। विभिन्न व्यक्तिहरूका यी र यस्तै विषयहरू जो सार्वजनिक भइरहँदा कोटिहोम मूल आयोजक समितिले चाहिँ के सोचिरहेको छ? र कतिपयको त आरोप पनि छ कि अर्थ सङ्कलनको उद्देश्यभन्दा बाहेकहरू केही पनि होइन, भन्नका लागि राष्ट्रहित, जनसेवा यी र यस्ता जे जे भने पनि त्यहाँ कमाउ उद्देश्यभन्दा बाहेकको अरू कुनै उद्देश्य छैन। जसरी हुन्छ मान्छेहरूलाई प्रभावमा पार्ने, पैसा तान्ने मूल ध्येय नै यही हो भनेर पनि भनिरहेका छन्। भन्नेहरूका आफ्नै जो तर्क छन्, आफ्नै कुराहरू छन्। वास्तवमा मूल आयोजकको भनाइ चाहिँ के छ भनेर आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ पशुपति कोटिहोम तथा नेपाल महात्म्यका मूल प्रवक्ता राजानन्द मान्डव्य। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। नमस्ते। ओम। आराम हुनुहुन्छ? स्वास्थ्य ठिक छैन मेरो चाहिँ, तर अरू ठिक छ। हजुर, यो जुन कोटिहोम पशुपतिमा केही दिन त चलिरहेछ, यो अलि विवादका कुराहरू पनि आइरहेका छन् कि। मैले कुराकानीको सुरुवात त्यहीँबाट गर्न चाहेँ कि यो किन विवादमा पर्यो, तपाईँहरूको के कमजोरी रह्यो या होइन? हामी त ठिकठाक हौँ, त्यो विरोध गर्नेहरूले विरोध गरे मात्रै हुन्, उनीहरूले नबुझ्या मात्रै हुन्, बुझेको हामीले हो या के हो? मैले त्यहाँबाट सोधेँ। त्यो पछिल्लोवाला बोल्दै आउँदा जुन पछिल्लो हरफ तपाईँले भनेको थियो त्यही नै मैले थपकै राख्थेँ। पशुपति कोटिहोम तथा नेपाल महात्म्यको विषयमा पहिले त मैले जानकारी के दिनु पर्यो भन्दाखेरि चाहिँ त्यो एउटा सङ्कल्प हो। त्यो पशुपति कोटिहोम सङ्कल्प हो र पशुपति हाम्रा आराध्य देव पशुपतिनाथ हुन् र उनको विशेष पूजा हुन्छ श्रावणको दिनमा, श्रावणको महिनामा, त्यो पनि पशुपतिमा देवादिदेव महादेवको पूजाआजा गरिएको हो। अब जो विघ्नहर्ता छन् होइन, जो चाहिँ काललाई पनि जित्न सक्ने छन्, जो त्रयम्बकमेजामय सुगन्धिम पुष्टिवर्धनमको रूपमा छन्, जो साम्ब सदा शिव छन्, अब उनको प्राङ्गणमा आएर धर्म गर्दै गर्दा, उनको प्राङ्गणमा आएर यज्ञ लगाउँदै गर्दा, उनको प्राङ्गणमा आएर चाहिँ भगवान्सँग प्रार्थना गर्दै गर्दा यदि भगवान् रिसाउँछन् भन्ने कुनै मत छ भने म त्यो मतलाई मान्दिनँ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अहिले अधिक मास पनि चलिरहेको छैन, अहिले कुनै अस्त पनि छैनन्, न यति बेला शुक्र अस्त छ न यति बेला बृहस्पति अस्त छ। त्यो दुइटै अस्त अघिल्लो महिनासम्म थियो होइन, असारको त त्यो त 21 गतेबाट सकिसकेको छ। भने पछाडि मात्र तर्क के हो भन्नुहुन्छ भने होला, म यति चाहिँ के मान्न सक्छु भने वैदिक सनातनीहरू गोचरलाई विश्वास गर्छन्, वैदिक सनातनीहरू ज्योतिषीय पद्धतिलाई विचार गर्छन् र वैदिक सनातनीहरू चाहिँ सनातनी सभ्यतालाई चाहिँ लेखेका कुराहरूमै अडिग हुनुपर्छ भन्छन्। म मान्छु र मान्नु पनि पर्छ, तर म त्यो सँगसँगै के पनि मान्छु भन्दाखेरि घरमा एउटा रुद्री गर्दै गर्दा अथवा घरमा एउटा गाईदान गर्दै गर्दा भन्नुभयो कुनै पनि एउटा तपाईँ चाहिँ घरमा चाहिँ सत्यनारायणको पूजा लगाउँदै गर्दाखेरि पनि ब्राह्मणलाई गाईदान गर्ने बेलामा त्यहाँ गाई राखिँदैन कि, भन्नुभयो भने त्यहाँ दुनामा 5 करोड राखेर तपाईँ चाहिँ जौ तपाईँको चाहिँ के भन्छ अरे कुसमन लगाइन्छ र त्यसैलाई तपाईँ चाहिँ गाई मानेर दान गर्ने चलन हाम्रोमा पनि छ। भने पछाडि सकेसम्म हामी के गरिरहेको छौँ भन्दाखेरि भरपूर मात्रामा सबै चिजहरू शारदा मिलाएर राखेका हुन्छौँ। यदि हामीले सकेनौँ भने के भन्छौँ त भन्दा आवाहन नजान हामी नजान हामी विसर्जनौँ, पूजामा चाहिँ नजान हामी क्षम्यताम परमेश्वर भनेर हामी कान समातेर प्रभु मैले जानेको यति हो भन्छ। हाम्रो धर्मशास्त्रले सिकाएको पनि यही नै हो र हामीले गर्दै आएको पनि यही नै हो। त्यो कारणले गर्दाखेरि पनि म के भन्छु भन्दाखेरि चाहिँ हामीले गरेको कोटिहोम आर्थिक उपार्जनको लागि मात्र होइन, र कोटिहोमको कुरामा तपाईँले भनिहाल्नुभयो, मैले नामै तोक्नु पर्ला अब यहाँ होइन, पूर्व निर्णायक पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष,
प्राध्यापक डाक्टर रामचन्द्र गौतमले दिएको मैले अन्तर्वार्ता हेरेँ मैले मसँगै कुरा गर्नुभएको थियो मैले यहाँभन्दा अगाडि उहाँसँग कुराकानी गरेको थिएँ उहाँसँग म सोधिहाल्छु जीवनकालमा तपाईँले दक्षिणा नलिकन अहिलेसम्म कतिवटा चाहिँ यज्ञ सम्पन्न गर्नु एकैछिन उहाँका विषयमा अहिले एकछिनमा कुरा गर्नुहोला म तपाईँहरूको कुरा चाहिँ अझ क्लियर होस् भन्नका लागि यो आरोप प्रत्यारोप भन्दा पनि किनकि यज्ञ गरिरहनु भएको छ अघि तपाईँले भने जस्तै यज्ञ गर्दा होइन पूजा गर्दा अब पशुपतिनाथ नै रिसाउँछन् भन्ने लाग्दैन रिसायो भने के गर्नु भन्ने ढङ्गले तपाईँले जे भन्नुभयो जस्तो यज्ञ यज्ञादि गर्दा होस् होइन हवन गर्दा होस् कुनै अरू पूजापाठहरू गर्दा होस् त्यसको पनि त शास्त्रसम्मत विधिहरू छ तपाईँले अघि भने जस्तै जस्तो गाईदानको कुरा गर्दा गाई नै दान नगरेर एउटा बोतामा दुनामा पैसा राखेर सङ्कल्प गरेर त्यसलाई गाई मान्ने पनि त हो नि त भनेर भने जस्तै त्यो एउटा बाटो रह्यो होइन तर विधि विधान पद्धति त्यो हामी जे शास्त्रसम्मत रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई त फेरि अन्यथा भन्न नसकिएला फेरि जोड दिइहालेँ त्यसलाई म के भन्न जोडिदिन्छु तपाईँलाई भने जस्तो हरेक दिन गोचरहरू चलिरहेको हुन्छ हरेक दिन ग्रहहरू घुमिरहेका हुन्छन् होइन जसरी सूर्य तपाईँको चाहिँ हरेक महिनामा चेन्ज हुन्छ परिवर्तित हुन्छ एउटा राशिबाट अर्को राशिमा चन्द्रमा 2.5 दिनमा तपाईँको चाहिँ परिवर्तित भइराखेका हुन्छ हरेक समय तपाईँको चाहिँ सिद्धियोगहरू बनिरहेको हुन्छ बुझ्नु भएन कतिवटा सिद्धियोग बनाइन्छ भने जस्तो तपाईँको चाहिँ सर्वार्थ सिद्धियोग भनेको कमै पाइन्छ नि त तर सर्वार्थ सिद्धियोग पनि तपाईँको त्यही कुण्डलीबाट त्यही गोचरबाट तपाईँ चाहिँ निकाल्न सकिन्छ ज्योतिषीय पद्धति अनुसार त्यो त ज्योतिष पढ्नेलाई पनि थाहा होला अहिले जुन समयमा कोटियोम गरियो नि यो कोटियोम गर्नका लागि उपयुक्त समय हो शास्त्र अनुकूल नै छ ताकि उहाँहरूको जो तर्क छ कि साउन महिना उपयुक्त छैन यसो अब तपाईँको अरू अरूको विषयमा कुरा गर्नुभन्दा पनि तपाईँहरू भनिदिनुहोस् कि साउन महिना कोटियोमका लागि यो कारणले चाहिँ उपयुक्त हो हामीले गलत गरेको छैन होइन यो कोटियोम गर्दाखेरि उहाँहरूले भने जस्तो त्यो अनिष्ट हुँदैन यो कोटियोम गर्ने समय हो होइन यो सूर्य उत्तरायण नै हुनुपर्छ भन्ने छैन सूर्य दक्षिणायन भएको बेलामा पनि गर्न सकिन्छ भन्ने तपाईँहरूका तर्क होला नि त ल मैले सबैलाई भनिहालेँ म पहिलो के विचार मान्छु भन्दाखेरि चाहिँ धर्मका लागि अर्थका लागि कामका लागि र मोक्षका लागि अथवा दानका लागि यसको यही समय हुन्छ भन्ने कुरामा म विश्वास राख्दिनँ पहिलो कुरा धर्मको लागि यदि तपाईँहरूले शास्त्रसम्मत कुरा गर्नुभएको हो भन्नुहुन्छ भनेदेखि यो नेपालको वैदिक सनातन संस्कृति तपाईँहरूका पालामा सकिएको हो होइन त्यो म अघि नै तपाईँलाई के भन्दा नि आरोप प्रत्यारोप होइन तपाईँले आफ्नो स्पष्टीकरण जस्तो तपाईँलाई भनिरहेको छु कि सूर्य दक्षिणायन भएका समयमा कोटियोम गर्न हुन्छ भन्ने तपाईँको तर्क जो शास्त्रसम्म केही छ भने त्यो दिदिनु होला भनेर मात्रै भनेको त्यो हो त्यो चाहिँ भन्दैन अरूको पालामा के सकियो के सकिएन त्यतातिर नजाऊ यो यस कारणले मिल्छ भन्ने काहीँ होला नि त तपाईँले पढ्नु भएको छ तपाईँले जस्तो आफूले पढ्नु भयो होला विद्वान गुरुहरू लिनुभयो होला अनन्त शास्त्र बहुलस्य विद्या स्वल्प बहुविघ्नता छ यहाँ शास्त्र तपाईँको चाहिँ हरेक थरीका शास्त्र छ 18 पुराणले 18 तपाईँको भगवान्का 18 तरिकाले वर्णन गरिएका छन् शिवपुराणमा शिवको वर्णन गरिएको छ विष्णु पुराणमा विष्णुको वर्णन गरिएको छ लिङ्ग पुराणमा लिङ्गको वर्णन गरिएको छ भनेपछि हरेक शास्त्रको आफ्ना तर्कहरू छन् कुनै शास्त्रले साउनमा नगर भन्ला भनेको सूर्य दक्षिणायन भएका बेलामा यस्ता ठुला यज्ञ यज्ञादिहरू विशेष गरी कोटियोम जस्ता यज्ञहरू गर्न मिल्छ भनेर भनेको छ कहीँ सङ्कल्प सिद्धिमा छ छ सङ्कल्प सिद्धिमा छ जसले तपाईँको चाहिँ सूर्य दक्षिणायन भएका बेलामा पनि गर्नलाई बाधा अवरोध रोग तोक छैन भनेर प्रश्न भनेर हो विभिन्न शास्त्रमा भनिएको छ कहाँ के भनेको छ ल त्यो भन्दिनुहोस् त कहाँ चाहिँ भनेको छ तपाईँलाई मैले लिङ्ग पुराण पढ्नु भएको छ नि होइन मैले पढाएको छ विद्वानले पढेका छन् लिङ्ग पुराणमा लिङ्ग पुराणको पूजा गर्नको लागि समय कुन होइन यो कोटियोमको कुरा गरौँ न कहाँ भनेको छ यो चाहिँ ताकि सूर्य दक्षिणायन भएको बेलामा गर्न मिल्छ भनेर कहाँ भनेको छ हो त्यो तपाईँलाई जानकारी छ भनिदिनुहोस् होइन छैन भनेदेखि यो थाहा छैन भनिदिनुहोस् होइन थाहा छैन भन्ने कुरामा पनि हामीले कार्य सुरु गरिसक्यौँ होइन हामीले गएर विद्वानहरूलाई सोध्यौँ भन्नुभएको भएन हामीले विद्वानहरूलाई के भन्न सोध्यौँ भने तिनै रामचन्द्र गौतमलाई पनि हामीले सोध्यौँ उहाँले त शुभकामना दिएका भिडियो पनि हामीसँग
सुरक्षित छन् भनेको तपाईलाई चाहिँ तपाईलाई चाहिँ थाहा छैन हैन जस्ट सबै कुरा सबैलाई थाहा हुन्छ भन्ने हुँदैन सबै कुरा सबैलाई हुन सक्छ जस्ट तपाईहरु त्यहाँ विभिन्न विद्वान जो तपाई त्यहाँको मूल प्रवक्ता हुनुभयो त्यहाँ विभिन्न गुरुहरु हुनुहुन्छ हैन यो भागवत देखि लिएर विभिन्न भाषणमा त्यो पोख्त कला भएका त्यहाँ गुरु गुरुआमाहरु उहाँहरु हुनुहुन्छ यो दक्षिणायन भएको बेलामा कोटियम गर्न मिल्छ भन्ने चाहिँ त्यो का रहिछ के रहिछ भनेर त अब यो कोटियोममा प्रकाण्ड प्रकाण्ड विद्वानहरू यो कोटियोममा छन् होइन त जस्तो यो कोटियोममा तपाईँको चाहिँ आचार्यहरू पनि छन् कोटियोम त राजानन्द मान्डवेले एक्लै लिएर गर्दा ओम स्वा भनेको त होइन तपाईँलाई भनेको छैन मैले होइन यो कोटियोममा त तपाईँको त विद्वान छन् त अन्त के रहेछ त यो तपाईँले त्यहाँको मूल प्रवक्ता हुनुहुन्छ होइन ठ्याक्कै त्यही श्लोक भन्न सकिन होला जस्तो कहाँ कुन चाहिँ पुराण या कुन चाहिँ शास्त्र कहाँ चाहिँ भनेको रहेछ ताकि सूर्य दक्षिणायन भएको बेलामा यस्ता ठुला यज्ञ यज्ञादि कोटियोम जस्ता यज्ञहरू गर्न मिल्छ भनेर कहाँ चाहिँ भनेको रहेछ यो भनेर ठुलो र सानो भनेको के हो धर्म गरेको रुद्री सानो पशुदेव गरेको चिज चाहिँ ठुलो भयो होइन त्यो त्यो कहाँ चाहिँ भनेर रहेछ मान्छेले जस्तो धर्म सानो र ठुलो छोड्यो तपाईँ तपाईँलाई पहिले मलाई जस्टिफाई गर्नु अब तपाईँले जस्तो सानो र ठुलो यज्ञ सानो र ठुलो सानो ठुलो पनि छोडिदिनुहोस् एकैछिन ल तपाईँ तपाईँ मेरो प्रश्नका प्रति तपाईँको जो जवाफ मैले जो चाहिरहेको छु कि ल मैले अहिले भनेको सानो ठुलोका प्रति तपाईँलाई आपत्ति भयो आपत्ति ल ठिक छ मैले तपाईँलाई प्रश्न गर्दाखेरि सानो ठुलोमा तपाईँको आपत्ति रहला तर मेरो तपाईँलाई भनेको कोटियोम जस्ता यज्ञ यज्ञादि सूर्य दक्षिणायन भएका बेलामा पनि गर्न मिल्छ भनेर कुन शास्त्रमा कहाँ भनेको रहेछ त्यो तपाईँलाई जानकारी छ या तपाईँका त्यहाँका जो जसो हामीले तपाईँको चाहिँ कुरा गऱ्यौँ जहाँ हामीले आचार्य राख्यौँ होइन जसलाई हामीले तपाईँको चाहिँ यज्ञाचार्य बनाएका छौँ जहाँ हामी तपाईँको चाहिँ पञ्चाङ्ग निर्णय समितिमा गएर हामीले तपाईँको चाहिँ त्यहाँबाट चाहिँ साहित्य समेत बोकेर आयौँ होइन यसको मतलबमा पनि के हो त भन्दाखेरि दक्षिणायनमा पनि सङ्कल्प गरिएका र भाकल गरिएका तपाईँका चिजहरू पुरा गर्न मिल्छ मात्र यति कुरा मलाई जस्तो कुन कुन गुरुहरूको हुन्छ नि कुन गुरुहरूको तर्फबाट चाहिँ यो कुराहरू सार आयो त्यो जस्तो गुरुहरू उहाँहरूको नाम या उहाँहरूको त्यो पनि भनिदिनु भने अझ अझ कति दर्शकहरू यति बेला अन्योलमा हुनुहुन्छ त्यसरी पनि नभनौँ किनकि तपाईँहरू त्यत्रो यज्ञ गरिरहनु भएको छ यसलाई विधर्मी यसलाई धर्मी हामी धर्मी अरू मानिन्छ धर्मशास्त्रमा पनि मानिन्छ विधर्मीहरूको राम्रोसँग खुलेर तपाईँको चाहिँ विरोध गर्नु भनिएको छ जो मानिसले कुटुम्बको विरोध गरिरहेको छ कि त्यसले भाग पाइरहेको छैन कि त तपाईँको चाहिँ बाहिरबाट परिचालित छ भनेको भाग पनि दिनुभएको थियो तपाईँहरूले कोही कसैलाई भाग पनि पुर्याउनु भएको छ भाग भयो नि त किन भएन तपाईँको भाग जस्तै कोहीलाई एकैचारी बस्न नपाएको पीडा होला ए होइन कोहीलाई तपाईँको चाहिँ मिडियामा तपाईँको चाहिँ अब मिडियामा तपाईँको चाहिँ केही मिडियाहरू तपाईँको चाहिँ खेतो खन्दालाई पछि पऱ्यो किन भन्दाखेरि उनीहरू सबैलाई तपाईँको चाहिँ दियो त्यहाँनिर विज्ञापन दिया छ के दिया छ कसो दिया छ उनीहरूलाई दिएन होला अर्को आयो होला तपाईँको चाहिँ फेरि अब तपाईँ म्युजिक सिस्टमवाला आयो होला त्यो जोसुकै आयो त्यो तरिकाले विरोध कोही कसैले गरेको भन्ने विषयलाई भन्दा पनि शास्त्र अनुकूल चाहिँ छ कि छैन शास्त्रसम्मत हो कि होइन होइन हामीले जे गर्यौँ यो चाहिँ ठिक हो भन्ने तवरले त्यो तर्कभन्दा पनि सुन्नु न त्यो तर्कभन्दा पनि जस्तो यो भनेको त आज तपाईँहरूले हामीहरूले जो जसले गरिरहेको कुरो आजका लागि मात्रै होइन यो पुस्तौँ पुस्ता पछाडि पनि एउटा नजिर बस्ने कुराहरू होइन त्यो भएर हुने नै रहेछ भने पनि कहाँबाट हुँदो रहेछ त सबैले जान्नु पऱ्यो यदि नहुने नै रहेछ भने पनि किन हुँदो रहेनछ भन्ने पनि जान्नु पऱ्यो र हामीहरू जस्तो मिडियाले हुन्छ भन्नेहरूका तर्क पनि के रहेछ त्यो पनि बुझ्नु पऱ्यो हुँदैन भन्नेका तर्क के रहेछ त्यो पनि ल्याइदिनु पऱ्यो होइन त्यही भएर हामी यहाँसँग संवाद तपाईँलाई तपाईँले जो जो मानिसलाई सोध्नु भएको थियो उहाँहरूले भन्नुभयो त यो यो शास्त्रमा चाहिँ यहाँ यहाँ तपाईँको चाहिँ मैले तपाईँलाई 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 अहिले सोधेँ तपाईँलाई सोधेँ कि तपाईँ एकजना मूल प्रवक्ताका रूपमा यति बेला तपाईँसँग म कोही प्रश्न गरिराखेको छु त्यो भएर ठ्याक्कै यहाँ यस्तो भन्ने चाहिँ छैन तपाईँहरूलाई कोही कसैले भन्नुभयो र अघि तपाईँले भन्नुभयो जस्तो पञ्चाङ्ग निर्णायक विकास समिति कि पञ्चाङ्ग निर्णायक समिति पञ्चाङ्ग निर्णायक समितिले हामीलाई के साइत दियो साइत दियो कहिलेको कस्तो के दिएको थियो यो असारको 28 गते बिहान 9:30 बजेको साइत थियो त्यो बेलामा तपाईँ सर्वार्थ सिद्धि योग छ यो योगमा तपाईँहरूले सुरुवात गर्नुहोस् भनेर हामीले त्यही अनुसार सुरुवात गरेको हो श्रावण लागे पछाडि हामीले कोटियोम सुरुवात गरेको होइन कोटियोमको तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ जस्तो ओम नमः शिवायको चाहिँ शब्द मन्त्रद्वारा
तपाईको चाहिँ शिवाय स्वाहा शिवाय स्वाहा भनेर चाहिँ यो 1,33,00,000 चाहिँ हवन गर्ने हो र त्यो हवन तपाईको चाहिँ कैलाशमा भइरहेको छ र त्यो हवन तपाईको श्रावणबाट नभइकन त्यो असारकै 28 गते श्रावण लाग्नु भन्दा 3-4 दिन अगाडि असारको 28 गतेबाट हवन सुरु गर्नु हो तपाईले हवन सुरु गर्नु 28 गते किनकि पूर्वाध गते सुन्नु न 28 गते हवन जुर्थ्यो फेरि भनेर पनि केहीले प्रश्न गरिरहा छन् जस्तो तपाईले भन्नु होला पञ्चाङ्ग निर्णायक समितिको उहाँहरूको पनि हामीले केही कुराहरु जो मिडियामा सुन्यौं के पञ्चाङ्ग निर्णायक समितिका तर्फबाट जो विकास समितिका तर्फबाट उहाँहरूले भन्नु भएको छ कि हामीले पूर्वाङ्गका लागि चाहिँ हामीले त्यो समय दिएको बिहान 9 बजे को त्यही हारारी कति हो त्यो समय दिएको हो तर हवनका लागि भनेर हामीले त्यो दिन दिएको होइन भनेर उहाँहरूले भन्नु भएको छ अनि अब विद्वानहरूले त्यो चाहिँ जस्तो तपाईहरूको त्यो पत्रमा हवनको लागि भन्ने कुरा पनि उल्लेख देखिएन हैन त्यहाँ पूर्वाङ्ग भन्ने शब्द छ क्यारे हैन अब तपाईहरूले के आधारमा उहाँहरूले जो दिनुभयो त्यो नै त्यति पूर्व तपाईहरूले त उहाँहरूलाई सोध्नु भन्दा अझ अगाडि नै तपाईहरूले त आफ्नै किसिमको तयारी गर्नुभएको थियो रे अझ तपाईहरू त त्यो साइट पनि कसरी जानु भएको थियो भन्ने उहाँहरूका तर्फबाट कुरा आछ भने देखि हामी साउनको 1 गतेबाट कोटियम लगाउन हामीले त्यो प्रचार प्रसार पनि हामीले सुरु गरिसक्यौं हामीलाई साउन 1 गतेको साइट निकाल दिनु पर्यो भनेर जानु भएको थियो रे साइट पनि तपाईहरूको अनुकूल निकाल दिनु पर्यो भन्ने कुरा थियो रे हैन उहाँहरूले त पूर्वाङ्गको साइट मात्रै आषाढको 28 गते बिहान 9 बजे यही आरआरीको दिनु भएको थियो रे त्यो चाहिँ के हो भन्दिनुस् हैन यसो उहाँले हामीले श्रावणमा माएको उहाँहरूले श्रावणमा छैन अलिकति अगाडि गरौँ भनेपछि असारमा गरेको होइन र हामीलाई असारको 4 दिन अगाडि गर्दै गर्दा केही फरक परेन किनकि आउति नै दिने हो तपाईँको चाहिँ यज्ञ नै गर्ने हो त्यसमा कुनै समस्या छैन 28 गते हवनको त्यो मलाई थाहा छैन है तपाईँलाई थाहा छ अरूलाई थाहा होला मलाई थाहा छैन 28 गते हवन नै जुर्दैन थियो भनेर भन्छन् कि जुर्ने दिन थियो कि के थियो जुर्दैन थियो के थियो के थियो त्यो चाहिँ भने होइन जुर्ने थियो हामीले जुरायौँ हामीले गऱ्यौँ हामीले तपाईँ गरिकन आज हामी 12 दिनको कार्य चाहिँ सकिसक्यौँ त्यो त सक्नुभयो तर 28 गते अब यो कहाँ थियो के थियो 28 गते के थियो होइन तपाईँको चाहिँ निर्णायक पञ्चाङ्ग समितिले के भन्यो त्यसपछि गएर रामचन्द्र पौडेल गौतमले के भन्यो अर्को तपाईँ धर्मगुरुले के भन्यो होइन त्यसले कुनै अर्थ राख्नेवाला छैन हामीले सुन्न न तपाईँले यस्तो यस्तो पनि हो यस्तो पनि हो हामी श्रावणमा कुनै पनि कार्य कुनै पनि हालतमा यो मान्नेव सर होइन सक्नुहुन्छ त्यो भयो तपाईँ हामी किन यो संवाद गरिरहेछौँ भनेदेखि कसले के भन्यो कसो भन्यो अब हामीले यत्रो गरिसक्यौँ एउटा आवश्यक पनि छैन कि म यसको डिफेन्समा बोल्ने हो नि म बोल्न सक्छु बोल्नु न म यसको डिफेन्समा बोल्न सक्छु म हरेक कुरा बोल्न सक्छु त्यो चाहिँ के थियो ताकि मैले अघि भने नि एउटा के पनि होइन होला भनेदेखि नि हामीले गऱ्यौँ अरूले के भन्यो जे भने पनि हामीले गऱ्यौँ हामीले जुरायौँ हामी अगाडि बढ्यौँ अब सकियो भनेर भन्दै गर्दा धर्म रक्षाका लागि तपाईँहरू गरिरहनु भएको छ होइन राष्ट्रको हितका लागि भनेर भनिरहनु भएको छ भोलिको पुस्तालाई केही सिकाउन तपाईँहरूले खोजिरहनु भएको छ भनेदेखि फेरि हामीले जे गऱ्यौँ त्यो ठिक गऱ्यौँ भन्ने खालको त्यस्तो तर्कले अगाडि बढ्दै जाँदा सुन्नु न त्यस्तो तर्कले अगाडि बढ्दै जाँदा भोलिका दिनमा त त्यसले थप समस्या निम्ति मैले माने त अग्नि जुराउने कुरा भनेको तपाईँको अग्नि जुराउनु त घरको पूजा भने अग्नि जुर्छ नि जुर्दै अन्त मैले त्यही सोधेँ 28 गते थियो भनेर थियो र त कुरा भयो थियो होइन अब जस्तो मैले अघि पनि भने मलाई थाहा छैन होइन तर दर्शकहरूलाई थाहा होला तपाईँहरूलाई थाहा होला ल 28 गते थियो होइन तपाईँले भन्नु सबै कुराहरू भरिपूर्ण थियो त्यो भएर हामीले सुरुवात गर्यौँ यति कुरा बुझिदिनु पऱ्यो सबै कुरा भरिपूर्ण थियो यज्ञ गर्नको लागि पनि ओके थियो 108 श्रीमद् भागवत सप्ताह ज्ञान माग्य लगाउनु पूर्वाङ्ग 28 गते गर्नु होइन हामीले 28 गते गऱ्यौँ पूर्वाङ्ग हामीले 1 गतेदेखि तपाईँको चाहिँ कथा पारायण गरेको पूर्वाङ्ग सँगसँगै हवन 28 गतेबाट हवन पनि सुरुवात भयो 28 गते 28 गते नै तपाईँको चाहिँ ठ्याक्कै 28 गते तपाईँको चाहिँ 28 गते सुरुवात भयो ए 28 गते हवन पनि सुरु गर्नुभयो त्यही दिन पूर्वाङ्ग पनि भयो गऱ्यौँ र तपाईँहरू अगाडि बढ्नु हामी गयौँ हामीले तपाईँको चाहिँ औपचारिक कार्यक्रम हामीले कलश यात्रा 31 गते गरेको होइन 1 गते श्रावणको 1 गते हामीले विधिवत रूपमा चाहिँ कथा पारायण सुरुवात गरेको होइन र 1 गते कथा पारायण सुरुवात गर्दा यहाँ केही तपाईँ चाहिँ कुराकानी सुन्नमा आयो यिनीहरूले तपाईँको चाहिँ कथा मात्र गरिरहेका छन् तपाईँको चाहिँ पाठ पारायण गरेका छैनन् भन्ने कुराकानी आयो पाठ पारायण तपाईँ चाहिँ 108 श्रीमद् भागवत सप्ताह ज्ञान माग्यो भनेपछि 108 पाठ पारायण भइरहँदाखेरि सँगै कथावाचिकाको साइडमा बसेर तपाईँको कथा गर्नुपर्छ भने त्यता हुल्लड कुरा कसैले गर्न आवश्यक छैन भन्ने कि भएन होइन हामीले जहाँ तपाईँ चाहिँ रुद्री गरिरहेका छौँ जहाँ हामीले सङ्कल्प सिद्धि गरेर काम गरिरहेका छौँ होइन जहाँ तपाईँ चाहिँ हरेक दिन तपाईँको चाहिँ वेदको ऋचाहरूद्वारा तपाईँको चाहिँ हवन भइरहेको छ
होइन जहाँ तपाईँको चाहिँ 108 श्रीमद् भागवत सप्ताह ज्ञानमा आगेको तपाईँको चाहिँ पाठ भइरहेको छ, अनि त्यो पाठको बिचमा अर्को पनि एउटा मान्छे लिएर गएर तपाईँको चाहिँ राधिका दासीको साइडमा अथवा तपाईँ देवी प्रतिभाको साइडमा लिएर गएर राखिदिनुपर्छ भन्ने खालका त्यथा त्यो कपो कल्पित कुराहरू गरेर जनतालाई भ्रमित गराउने काम जस्तो मैले उहाँको सुनेको थिएँ, उहाँहरूले कथा मात्र गरिरहनु भएको छ, पाठ पारायण गरिरहेको छैन, साइडमा बसेर भन्नुभयो उहाँले, होइन उहाँहरू पशुपति छिर्नु पनि भएको छैन कि, वास्तवमा जो जसले विरोध गरिरहनु भएको छ, बाबा पशुपतिनाथको असीम अनुकम्पाले उहाँहरू गेटबाट भित्र पनि छिर्न सक्नु भएको छैन कि, भित्र पनि होइन एउटा के पनि भनिन्छ भने जस्तो जुन हुन त तपाईँले अघि भने जस्तो पूजा गर्नु पाठ गर्नुलाई नै नराम्रो भन्ने हो भनेदेखि त के लागेर भन्ने कोणबाट एउटा होला होइन, तर त्यसका पनि आफ्नै विधि होलान्, आफ्नै प्रक्रिया होलान्, आफ्नै प्रकारका हुन्छ नि, हामी विधि विधान प्रक्रिया जो शास्त्रसम्म सकभर है सुन्न सकभर त्यसरी अगाडि बढ्नुपर्छ भन्ने हुन्छ, तर अहिले फेरि एउटा के पनि भइरहेछ र मान्छेहरूमा एउटा यो सोचले पनि मान्छेहरू कुरा गरिरहेछन् भने अहिले विभिन्न सप्ताहहरू यज्ञहरू चाहिँ जस्तो विशुद्ध अर्थ सङ्कलनको उद्देश्यभन्दा बाहेकले भएनन् र त्यहाँ चाहिँ भन्न चाहिँ धर्म रक्षाका लागि यसका लागि उसका लागि भन्ने तर गलत खालको हुन्छ नि यो गर्नै नमिल्ने बेलामा यो मात्रै भनिन अरू के गर्नै नमिल्ने कुराहरू पनि गरिदिने ताकि कहाँ पूजा गर्दा पनि यस्तो उस्तो भनेर यस्ता तर्क गरिदिने यो पनि आयो र अहिले चाहिँ पुरै यसलाई एउटा व्यवसाय बनाइयो भन्ने कुराहरू पनि छन्। कता कता तपाईँ एकैछिन कोटियौँभन्दा एकैछिन बाहिर रहेर सोचिदिनु होला कि अहिले धर्मलाई ठुलो व्यवसायका रूपमा हुन्छ नि जसरी हुन्छ अझ शब्द नराम्रो होला कि लुट्ने भनौँ न मान्छेहरूलाई भ्रममा पार्ने लुट्ने भ्रममा पार्ने र लुट्ने यो चाहिँ अहिले व्यापक मौला आयो भन्ने जो कुरा आइरहेछ नि तपाईँ कोटियौँभन्दा एकैछिन बाहिर रहेर सोच्दा त्यो चाहिँ हो जस्तो लाग्छ कि लाग्दैन? कुन चाहिँ धर्म जस्तो मैले चाहे हिन्दू होस् चाहे क्रिस्चियन होस् चाहे अरू होस् र अहिले हामी यही सप्ताह पुराण यज्ञ यज्ञादि कोट्यौँ लगायतका विषयमा कुरा गरिरहँदा यी यस्ता सक्यो त मैले यसमा तपाईँको खासै कुरा गर्नुपर्ने आवश्यकै देखिनँ, संसारमा त्यही चलिरहेछ, संसारमा चलिरहेको कुरा चल्यो सक्यो, त्यसमा तपाईँ धेरै टाउको मैले किन दुखाउनु? क्रिस्चियनहरूले तपाईँको चाहिँ क्रिस्चियन मिसनरीहरूको तपाईँको चाहिँ संसारभरि दबदबा छ भनेर भनिरहेका छन्, गाउँ गाउँमा तपाईँको चाहिँ उनीहरूले चर्च बनाइरहेका छन्, चर्च बनाउनुको लागि उनीहरूले राम्रोसँग चाहिँ तपाईँको चाहिँ वान बाई वान फन्डिङ गरिरहेका छन्, क्रिस्चियनहरू पनि गरिरहेका छन्, मुस्लिमहरूले पनि तपाईँको चाहिँ ठाउँ ठाउँमा मस्जिदहरू बनाइरहेका छन्, ठुला ठुला तपाईँको चाहिँ उनीहरूका चाहिँ कार्यहरू गरिरहेका छन्, हप्ताको एक दिन उनीहरू सबैको त्यही हो कि उनीहरूले गर्न आएको छैन अनि मैले गर्न पनि भन्नु खोजेको होइन कि सबैको त्यही नै हो किनकि यो कली हो अर्थ सङ्कलन नै हो अर्थ सङ्कलन कहाँ हुँदैन अर्थ सङ्कलनलाई भन्नु न जस मूल सरकारले सरकारले छ ठाउँमा तपाईँको चाहिँ जनतालाई न्याकेर तपाईँको चाहिँ कर लिँदाखेरि यहाँ चुइँक कोही नबोल्ने होइन उसले करको रूपमा लियो अर्कोले तपाईँको चाहिँ हजको रूपमा लियो अर्कोले अर्कोको रूपमा लियो होला हामीले त अब दानको रूपमा ल्याउँ होला क्रिस्चियनले फन्डिङ भन्नु फन्डिङ भन्नु र दान भन्नुमा के फरक छ केही छ त्यही पनि फरक छैन त शाब्दिक अर्थ त त्यही नै हो मात्र कुरा के हो भन्नुहुन्छ भने अहिले कुनै पनि तपाईँको चाहिँ धार्मिक कार्य तपाईँले गर्नु पऱ्यो धार्मिक कार्य भनेको हिन्दूको मात्र मैले भनिनँ अल ओभर तपाईँको चाहिँ इन्टायर तपाईँ चाहिँ वर्ल्डमा फन्डिङै हो कि फन्डिङै हो फन्डिङभन्दा दोस्रो विकल्प कुनै पनि छैन होइन तपाईँ राज्य सत्ताको कुरा गर्नुहुन्छ भनेदेखि नेपालमा पशुपतिनाथमा तपाईँले 2 अर्बभन्दा माथि पैसा चाहिँ ब्याङ्कमा डिपोजिट गरेर बसेको छ पशुपतिनाथमा आएको दानभेटी यो यज्ञबाट चाहिँ जस्तो अहिलेसम्म तपाईँहरूको उद्देश्य कति जति अर्थ सङ्कलनको उद्देश्य छ होइन हाम्रो अर्थ सङ्कलनको उद्देश्य कति भन्नेमा यति करोड पैसा उठ्नुपर्छ भन्ने हाम्रो अर्थ सङ्कलनको उद्देश्य थिएन अब त हुनै पऱ्यो नि जस्तो ठुलो खर्च गर्नु भएको छ त्यो खर्च त उठाउनु पर्ला होइन जस्तो तपाईँ एकजना मूल प्रवक्ता भएका कारणले सोध्दैछु कि कोटियौँमा जस्तो कति जति खर्चको तपाईँहरूको अनुमान छ र कति जति रकम सङ्कलनको तपाईँहरूको अनुमान छ के छ यो चाहिँ होइन हाम्रो कोटियौँको खर्च भनेको 10 करोडमाथि हो होइन हाम्रो खर्च 10 करोडभन्दा माथि हो र हामीले तपाईँले 10 करोडभन्दा माथि तपाईँले पैसा उठाउनु पर्छ भन्ने मात्र हाम्रो मानसिकता हो यति उठाउनुपर्छ यति करोड उठाउनुपर्छ यति अर्ब उठाउनुपर्छ होइन भन्ने हाम्रो कुनै पनि त्यसमा उद्देश्य छैन हाम्रो मात्र एउटा उद्देश्य के छ त भन्दाखेरि हामीले पशुपतिमा एउटा दिव्य कार्यक्रम गऱ्यौँ जसलाई हामीले पशुपति कोटियौँको नामाकरण गऱ्यौँ संसारभरिका वैदिक सनातनी अथवा चाहिँ हिन्दूवादी भनौँ अथवा तपाईँको चाहिँ शैवीहरू भनौँ अथवा चाहिँ शिव मान्ने भनौँ अथवा चाहिँ जे भनौँ तिनीहरूमा एक प्रकारको ठुलो जागृति उत्पन्न भयो
मानिसहरू आए दर्शन गरे र आफूलाई मनमा लागेको आफ्नो पितृका नाममा होला अथवा आफ्नो मन शान्तको लागि भनौँ न विशेष त आत्मशुद्धिका लागि मन शान्तका लागि होइन मैले केही चाहिँ दान गर्नुपर्छ होइन मैले मेरो कमाएको दशांश दान गर्नुपर्थ्यो त्यो त म सम्भावना छैन म थोरै दान गर्छु भने उसले दान गरे हुनेले धेरै गर्यो होला न उनले थोरै गर्यो होला कोहीले पाँच रुपियाँ गर्यो होला तपाईँहरूले दस करोड चाहिँ खर्चै लाग्ने रहेछ त्यो दस करोडभन्दा माथि उठाउनु पर्ने चाहिँ खालको बाध्यता पनि छ तपाईँहरूलाई त्यो त सबैको बाध्यता सुन होइन मैले तपाईँहरूको हाम्रो होइन तपाईँहरूको बाध्यता म भन्छु सबैको भन्नाले तपाईँहरूको बाध्यता पशुपति तपाईँको चाहिँ ट्रस्टले गरेको थियो भने सुन्नु न मेरो प्रश्नको उत्तर दिनु न त होइन मैले प्रश्नै गराएको छैन होइन मेरो प्रश्नको उत्तर दिनु न पशुपति ट्रस्टले यो कार्यक्रम गर्यो होइन पशुपतिमा एक महिना पशुपतिले साउनको महिना पुरै पशुपति विकास कोषले कार्यक्रम गर्यो के पशुपति विकास कोषले गरेको कार्यक्रम भएको चाहिँ खर्च हुँदैन त्यो होइन खर्च मैले खर्च हुँदैन भनेर सोधेकै होइन मैले तपाईँलाई के भने भनेको होइन म जसले सोधिरहेको छु म उसलाई तपाईँहरूको जुन बाध्यता छ भनौँ न यति बेला बाध्यता छ किनकि अब दस करोड त तपाईँहरूको खर्च होइन बाध्यता छैन एकैछिन मेरो बाध्यता छैन छ किन छैन छैन दस करोड उठेन भने कहाँ तपाईँले खल्तीबाट दिनुहुन्छ उठ्छ कि कसरी बाध्यता होइन सुन्नु बाध्यता मैले यस अर्थमा भने कि बाध्यता भनेको उठाउनै पर्ने भन् खर्च त्यति भइसक्यो उठाउनै पर्ने भएका कारण त्यसलाई बाध्यता भने तपाईँहरूलाई बाध्यता छ त्यो दस करोड उठाउन सक्नुहुन्छ उठ्छ होइन पैसा दस करोड उठ्छ होइन दस करोड उठेन भने उठिसक्यो सुन्नु न उठेन भने कति उठ्यो अहिलेसम्म होइन उठिसक्यो ए दस करोड उठिसक्यो होइन तपाईँ यति बुझ्नुहोस् कि तपाईँले हामीले गरेको खर्च उठिसक्यो ए उठिसक्यो हामी पत्रकार सम्मेलन गरेर यो त सबै वान बाई वान जानकारी दिइहाल्छौँ होइन जसैले उठिसक्यो पैसा तपाईँको चाहिँ दस करोड पैसा उठिसक्यो त्यति कुरा बुझ्नुहोस् होइन आज दस एघार दिनमा दस करोड उठिसक्यो होइन उठिसक्यो भनेपछि त व्यापक जो तपाईँहरूको उद्देश्यहरू जे जे के आश्रमहरू के को लागि छ त्यसका लागि राम्रोसँग बन्ने भयो अब त्यो त भोलि उठेको पैसा सही सलामत खर्च भयो कि भएन त्यसको प्रयोग सही ठाउँमा भयो कि भएन त्यो पैसाको चाहिँ तपाईँको चाहिँ लेखा परीक्षण भयो कि भएन होइन त्यो पैसाको सही ठाउँमा सदुपयोग भयो कि भएन त्यो के बनाउँछु भनेको थियो त लक्ष्य प्राप्तिमा उसले खर्च गरे कि गरेन भन्ने सम्बन्धित निकाय छ नि त तपाईँले सम्बन्धित निकायको कुरा गरिरहँदा नि मैले म धेरै कुरा गर्दिनँ अब म कुराकानीलाई छुट्याउँछु सम्बन्धित निकायको कुराकानी गरिरहँदा जस्तो अहिले जुन यज्ञ जो चलिरहेछ कोटियममा आयो के भयो के भएन भनेर यो नियामक निकायको कुरा गरिरहँदा यति बेला हुन त तपाईँलाई यो सोध्न कतिको उपयुक्त थियो यद्यपि तपाईँ मूल प्रवक्ता भएका कारणले मैले सोधेँ मूल कर्ता या के भनिएको छ बाल योगेश्वर विजय कृष्ण मूर्ति होइन नाम मैले ठिकै भने होला विष्णु प्रपन्नाचार्य भने हुनुहुन्थ्यो योभन्दा अगाडि उहाँको विषयमा फेरि विभिन्न विषयहरू आइरहेका छन् कि होइन जस्तो कता ठगीमा कहाँ जेल परेको के परेको कसो परेको ए अहिले त्यहाँ पनि ठग्नकै लागि हो भन्ने विषयहरू पनि आइरहेका छन् यो चाहिँ के हो जस्तो बाल योगेश्वर विजय कृष्ण मूर्ति जो त्यहाँ के मूलकर्ता हुनुहुन्छ कि के हुनुहुन्छ या मूल संयोजक के हुनुहुन्छ के हो यो विषय आइरहँदाखेरि नि यसलाई चाहिँ कसरी बुझ्ने मान्छेहरूले होइन यस हो यसमा दुईवटा तिनवटा कुराहरू तर्क छ पहिलो तर्क के हो भन्नुहुन्छ भन्दाखेरि मानिसले जीवनमा जानेर नजानेर अवश्य भुक्तव्यम कृतकर्म शुभाशुभ नाभुक्त्यम क्षेत्र कर्म कल्पकटै सत्यर त्यो विद्वानहरूलाई मैले भन्नै परेन मानिसले जीवनमा जानेर वा नजानेर दुईवटा खालको कर्म गर्छ एउटा शुभ एउटा अशुभ राम्रो र नराम्रो भनौँ त्यो गरेको कर्म तपाईँको चाहिँ उसले जे गर्छ त्यही भोग्ने हो दोस्रो केही पनि भोग्नु पर्दैन विष्णु प्रपन्नाचार्य उहाँको नाम रहेछ तपाईँको चाहिँ वैष्णव भएको कारणले वैष्णव कुनै गुरुले उहाँलाई नाम दिनुभयो होला उहाँले अहिले विजय कृष्णमूर्ति भनेर राख्नु भएको छ अब विजय कृष्णमूर्तिको नाम राखिरहँदाखेरि चाहिँ उहाँको नाम विजय भण्डारी होइन मैले तपाईँले भनेको कुरा मलाई आइसके पछाडि म पनि तपाईँ त्यो टिममा जोडिनुभन्दा पहिले हाम्रो त नेपालमा आत्मेर तपाईँको चाहिँ पशुपतिको टिम जोडिएको हौँ हामी एकै ठाउँमा कार्यक्रम किन जुदाउने भनेर उहाँको मैले हेरेँ मैले यो तपाईँले भनेको कुरा उहाँलाई मैले पर्सनली पनि सोधेँ महाराजी के रहेछ उहाँ चाहिँ त्यो जेल परेको या ठगीको मुद्दाहरूमा प्रमाणित भएको अदालतबाट प्रमाणित भएको चाहिँ हो यो यो 73 घटना हो ए 73 घटना हो ढुक्कै हो यो 73 घटना हुँदै गर्दाखेरि चाहिँ उहाँसँग पूर्व एलडिओले तपाईँको चाहिँ उहाँलाई फसायो पूर्व एलडिओ हुनुहुन्थ्यो मैले ठ्याक्कै नाम बिर्सेँ फसाएको या फसेको त्यो पनि त्यो शब्द फसायो किन यो कारणमा हो भन्दाखेरि चाहिँ उहाँ पर्नुभयो उहाँ जेल परेको हो अनि त्यो क्लियर अदालतले प्रमाणित गरायो कि होइन हजुर अदालतले प्रमाणित नगरिकन जेल कसरी पर्छ अन्त त्यही भने अदालतले प्रमाणित गरे भइसकेपछि त फसेको या फसाइएको भन्ने कुरालाई अदालतले प्रमाणित पनि गरिदियो म तपाईँलाई अब म आम जनतालाई पनि सोध्न चाहन्छु मानिसले जानेर वा नजानेर उसले गल्ती गर्यो ऊ जेल पनि पर्यो मानिसले जीवनमा गल्ती पनि गर्छ
होइन तपाईँ हामी सबैजना तपाईँको राज्य कानुन भन्दा मुनि छौँ, तपाईँको भनाइ के सुध्रिन पाउँदैन त होइन, रत्नाकर डाको वाल्मीकी भयो भने अर्को कोही केही हुन पाउँदैन भन्ने कुरा आयो। तर शङ्काका दृष्टिले मैले अर्थको विषय पनि आएका कारणले मात्रै सोधेँ, तपाईँहरूको बाध्यता छ 10 करोड बढी उठाउनु पर्ने होइन, सुन उठाउनु पर्ने, अनि पैसा उठ्यो त भनिसक्नुभयो, अब फेरि थप उठेको पैसा न आर्थिक लोभले कहाँ कहाँ जेलमा कहाँ कहाँ पुगिसकेको भन्ने कुरा जो आएछ अदालतले प्रमाणित गर्यो भनिसकेका छ, अब के हो के हो त्यहाँ लगाएर पैसा त दिने, फेरि ककसका खल्तीमा पुग्ने हुन् के हुन् भन्ने जुन शङ्का पनि मान्छेहरूमा हुनसक्छ, यसको निवारण कसरी? राइट, मैले तपाईँलाई भनिहालेँ मेरो प्रश्नको उत्तर आम जनताले के दिनु पर्यो भने, अथवा चाहिँ जो जसले ब्लेम लगाउनु भएको छ, एउटा मानिसले जीवनकालमा एकचोटि गल्ती गर्यो उसले सुध्रिन पाउँछ कि पाउँदैन, पहिलो कुरा यदि उसले सुध्रिन पछि ऊ तिरतरको घटना हो, आज 81 भयो, लगभग 8 वर्ष, यो 8 वर्षको बिचमा ऊ अन्त कहाँ कहाँ जोडियो त, फेरि त्यो पनि त हेर्नु पऱ्यो नि त, उसले बिचमा के काम गर्यो त, होइन हिजो त उसको त विगत यो थियो, ठिक छ, विगत त तपाईँको चाहिँ मेटेर मेटिँदैन, विगत भनेको त दागै हो, ठिक छ, तर बिचमा उसले के गर्यो त, उसले कुन कुन आश्रम सञ्चालन गर्यो, उसले कुन कुन काम गर्यो, कहाँ कहाँ तपाईँको चाहिँ होम गर्यो, कहाँ कहाँ कोटी होम गर्यो, उसले बिचमा पैसा कहाँ कहाँ तपाईँको चाहिँ लिएर गएर कहाँ कहाँ खायो त, त्यो पनि तपाईँको चाहिँ 1 by 1 लेखाजोखा दिनु पऱ्यो नि त, होइन। र रह्यो कुरा उनको अमेरिकाको जुन कुरा छ, अमेरिकाको सवालमा, यहाँ शरणार्थीका सवालमा, यहाँ भुटनारी शरणार्थीको कुरा त तपाईँलाई त यत्र तत्रै छैन त, यो देश छोड्नको लागि मान्छे कति मर्यादा गर्नेवाला छन्, होइन, यो देश छोड्नको लागि मान्छे महिनौ लागेर मेक्सिकोदेखि पानामा हुँदै हुँदै अमेरिका छिरेका कथाहरू पनि तपाईँले सुनेको छ भने पछाडि, यो बिचमा उहाँले यदि तपाईँको अमेरिका लिएर जान्छु भनेर जुन त प्रयास गर्नुभएको थियो भने त दुष्प्रयास हो, त्यो गल्ती हो, त्यसमा उहाँ अक्षम्य हो, उहाँले माफी माग्नुपर्छ सबैसँग र प्रायश्चित गर्नुपर्छ भन्छु म, पहिलो कुरा मेरो। दोस्रो कुरा, म सुध्रिन्छु भनेर आइसके पछाडि मानिसलाई सुध्रिने मौका दिनुपर्छ, त्यो हामी सबैको दायित्वमा। अहिले तपाईँ यति चाहिँ भनिदिन सक्नुहुन्छ कि हिजोकै दिनमा उहाँलाई विभिन्न ठगी के कुराहरू जो आयो तपाईँहरूको, अहिले जो पशुपति कोटियम माएका के मूलकर्ता या मूल संयोजक उहाँलाई हिजोका दिनमा जे आए पनि, आज चाहिँ म मूल प्रवक्ता भएका कारणले राजानन्द मान्डवे भन्न सक्छु कि त्यहाँको रकम अपचलन हुँदैन, त्यसको जिम्मेवारी म लिन्छु, यति चाहिँ भन्न सक्नुहुन्छ, ताकि कतिपय धर्मावलम्बीहरू होइन आफ्नो एउटा आस्था विश्वास सहित त्यहाँ आएर होइन म दान गरौँ भनेर सोचिरहनु भयो होला, तर यी र यस्ता विषयहरू बाहिर आइरहँदाखेरि मनमा चसक्क फेरि बित्छ कि ओहो, जान त जाने, दिन त दिने, फेरि हिजोको दिनमा के भएको होइन, फेरि त्यो पैसा कहाँ हो के हो भनेर लाग्न जसलाई लागिरहेछ, तपाईँ ढुक्कका साथ यति भनिदिन सक्नुहुन्छ कि म मूल प्रवक्ता भएका कारणले त्यहाँको रकम अपचलन हुँदैन, तपाईँहरू ढुक्काउनुहोस् र जो बाल योगेश्वर विजय कृष्ण मूर्ति भन्ने जो विजय भण्डारी हुनुहुन्छ उहाँले त्यसो गर्नुहुन्न म छु भनेर तपाईँ विश्वास दिलाउन सक्नुहुन्छ? विश्वास दिलाउनु पर्छ, दिलाउँछु म तपाईँलाई एउटा जोड्छु, कसरी दिलाउनुहुन्छ यही शब्द या अरू त केही हुँदैन होला, शब्दै हो के त अरू त के हुँदैन? अर्को के भन्दै हुनुहुन्थ्यो त्यसपछि म एउटा प्रश्न गर्छु, एउटादेखि दुइटा त्यसपछि कार्य मैले सक्ने खोजे। मैले के भने म यो अभियानमा आउनुभन्दा पहिले म त वैदिक सनातनी, म त अझ वास्तवमा देखि जन्मसिद्ध प्रणामी, म त अहिंसा परम धर्मको नारा बोकेर हिँडेको मान्छे होइन। म यसो फर्केर गएँ भने मेरो विगतमा चाहिँ म एक्चुअली कुनै कालखण्डमा म दुर्गा प्रसाईको अभियानमा पनि थिएँ, म त्यहाँ सहप्रवक्ता थिएँ, म त्यहीँ जोड्न खोजिरहेको थिएँ, तपाईँ ठाउँमै आउनु भएको छ, म सहप्रवक्ताको जिम्मेवारीमा थिएँ। अनि मैले त्यो अभियान ठिक लागे जससम्म मैले काँधमा बोकेँ, ठिक लाग्न छोडिसकेपछि मैले छोडेँ, त्यो मेरो स्वतन्त्रताको कुरा थियो, मैले छोडेँ। छोड्दै गर्दाखेरि दुर्गा प्रसाईले मलाई एउटा ब्लेम लाउनु भएको थियो, के ब्लेम लाउनु भएको थियो भन्दाखेरि चाहिँ राजानन्दले कमिसन खायो झन्डामा भन्नुभएको थियो, झन्डामा खाएको भनेर होइन, झन्डामा राजानन्दले कमिसन खायो भनेर उहाँले चाहिँ मलाई ब्लेम लगाउनु भएको थियो, र तपाईँको चाहिँ मैले राजीनामा दिइसके पछाडि उहाँले मलाई कारवाही गर्नुभएको थियो। मैले म मिडियामा अहिले दुर्गाजीको विरुद्धमा दुर्गाजीको विषयमा म बोल्नलाई यहाँ आएको त होइन, तर मात्र के भन्न खोजेको भन्नुहुन्छ भनेदेखि मान्छेले यो पनि भन्न सक्छन् कि तपाईँको चाहिँ तँ पनि त कमिसनको चाहिँ कुरा आएको थियो तेरोमा पनि भन्न सक्छन् कि होइन, तर म त्यो तरिकाले भन्न सक्छु कि म जहाँ गएर पनि तपाईँको चाहिँ तामा तुलसी भाग्नु पनि रेडी छु, त्यो विषयमा म धेरै गइनँ होइन, त्यो तपाईँलाई अरू कार्यक्रममा नि भन्नुभएको छ दुर्गा प्रसाईको विषयमा, यद्यपि म त्यसैमा जोडेर एउटा प्रश्न गरेँ यहाँ सके, तपाईँ जति बेला दुर्गा प्रसाई नेतृत्वको अभियानमा हुनुहुन्थ्यो तपाईँसँग यही कुर्सीमा नै म त्यसै गरी सोधिरह हुँदै कि उहाँको विगतका विषयमा त यस्तो आइरहेछ नि भन्दा तपाईँको त्यति बेलाको प्रस्तुति सम्झिनु होला, र आज विजय भण्डारी मूलकर्ता भएर जुन
पशुपति कोटियोममा आएँ कि मूलकर्ता मूल संयोजक भएर त्यो गरिरहँदा अनि त्यो गरिरहँदाखेरि ढुक्क हो भोलिका दिनमा केही आउला आयो भने भनेर मैले सोधिरहँदा होइन त विश्वास दिलाउनुपर्छ भनेर तपाईँले भनिरहँदा हिजो जसरी दुर्गा प्रसाई होइन उहाँ कहाँ यस्तो उस्तो यहाँ ठिक भनेर भन्दै गर्दा केही समय पछाडि नै अहिले मैले तपाईँलाई थप बोल्न लगाइनँ समय पनि छैन तर तपाईँका कुरा बाहिर आएछन् कि दुर्गा प्रसाई खराबै हुनुहुँदो रहेछ भनेर तपाईँको आइरहेछन् भोलिका दिनमा नि आज चाहिँ यत्रो विवाद जो भइराखेको छ हुन त ती विधर्मी अधर्मी भन्ने शब्द पनि तपाईँले प्रयोग गर्नुभएको छ अब तपाईँ कति विद्वान उनीहरू कति अनपढ या के भन्ने विषय त्यो आम दर्शकले खुट्याउने विषय हो तर आज यो विवादका बिचमा पनि कोटियम महायज्ञको मूल एकजना प्रवक्ताका रूपमा बाल योगेश्वर विजय कृष्ण मूर्ति मूल संयोजक भएको त्यो महायज्ञका विषयमा त्यो जिम्मेवारी लिनुपर्छ होइन अर्थ सङ्कलनदेखि लिएर भन्दै गर्दा भोलिका दिनमा यज्ञ सकिँदा नसकिँदै या यज्ञ सकिएको केही दिनमा नै त्यसै गरी कहाँ बाल योगेश्वर विजय कृष्ण भन्ने त यस्ता रहेछन् उस्ता रहेछन् पैसा त यसो भयो नि त्यसमा त मेरो यतिसम्म मात्रै थियो भन्ने कुरा चाहिँ सुन्नुपर्छै पर्दैन यी कानले हाम्रा यस्तो यस्तो चाहिँ त्यतिसम्म सुन्नु नपर्ला तर यदि उनीले पैसाको दायाँ बायाँ गरे र यो पैसालाई सही सलामत सही ठाउँमा प्रयोग गरेनन् त्यो अवस्था आयो र त्यसमा तपाईँको चाहिँ मेरो भूमिका त यो कोटी होमको मात्रै हो नि त किनकि म हाम्रो संस्थाले हाम्रो चाहिँ नेपालमा जोडियो कारणले गर्दा म यसमा चाहिँ मूल प्रवक्ताको रूपमा रहेको हो नि त त्यस कारणले गर्दाखेरि भोलिको दिनमा आर्थिक उपार्जनको बाटोमा पैसा आइसकेपछि होइन तपाईँको यति नै पैसा आयो भने हामीले एकैचोटि सार्वजनिक गर्ने भनेका छौँ किनकि पैसाको छिनोखान अझै हुन बाँकी छ होइन कति पैसाहरू भाँडामा त्यत्तिकै छन् कति पैसाहरू तपाईँको चाहिँ ठाउँमा त्यत्तिकै छन् रसिदमा आएको मात्र त कुराले त भएन बाँकी त धेरै पैसाहरू त्यहाँ जोडिएका छन् भक्तजनले पैसा त बुझ त्यहाँ ओइरहेका छन् होइन त्यो गरेका छन् भोलिको दिनमा त्यो पैसाको सही सलामत तपाईँको रिजल्ट आएन र तपाईँको चाहिँ यदि विजय कृष्ण मूर्ति अथवा चाहिँ मानव सेवा फाउन्डेसनले जो उहाँको अर्गनाइजेसन छ म त उहाँको अर्गनाइजेसनभित्र त छैन म त कोटियमको अल ओभर कोटियमको मेरो त श्रावणको 32 गते पछाडि तपाईँ चाहिँ मेरो त पदै सकिन्छ ढुक्कैसँग तर त पद सकिरहँदाखेरि पनि उहाँहरूले आर्थिक बाटो दायाँ माया गर्नुभयो भने चाहिँ निश्चय नै तपाईँले भने जस्तो मैले मिडियाबाट आएर पत्रकार सम्मेलन चाहिँ गर्छु अब त्यो देख्नु पर्ला होइन पहिला तपाईँको जस्तो दुर्गा प्रसाईकोमा त्यसै गरी लाग्नु भएको थियो सबैसँग त्यही पछि त्यही हो अहिले यो समयमा कोटियमको लागि उपयुक्त होइन भनेर तपाईँले अघि नै मैले शब्द प्रयोग गरेँ जसले होइन भनिरहेछन् त्यसलाई विधर्मी अधर्मी त भनिरहनु भएको छ तपाईँले तर तपाईँ आफू चाहिँ कति जानकार हुनुहुन्छ कति विद्वत हुनुहुन्छ भन्ने विषय आम दर्शकले त्यो छुट्याउने विषय हो तर उहाँहरूको तर्क छ कि अनिष्ट हुन्छ अशुभ हुन्छ भनेर भन्दै गर्दा भोलि यस्तै र यस्तै अशुभका खबरहरू अनिष्टका कुराहरू सुन्नु पर्यो देख्नु पर्यो भनेदेखि त्यति बेला तपाईँको तर्क त अब त्यति बेलै दिनु होला अहिले के होला भनेर मैले किन सोध्नु परेर यद्यपि अशुभ अनिष्ट भनेर भनिरहँदा तपाईँलाई कोही कोही बेला चाहिँ यस्तो लाग्छ कि लाग्दैन ताकि मैले विधर्मी भने पनि ती पात्रहरू ती व्यक्तिहरू जस्तो तपाईँले नाम पनि लिनुभयो भने पनि शास्त्रीय हिसाबले मभन्दा पढेगुनेकै मान्छे होलान् अलिक बुझेकै होला या सुन्नु न होलान् या के होलान् सुन्नु नलाग लाग्छ लाग्दैन भनेर सोध्छु सुन्नु न मेरो कुरो सुन्नु न मेरो कुरो सुन्नु न पहिला सक्न दिनुहोस् कि होलान् या के होलान् होइन या होइन उनीहरूभन्दा मनै जान्ने हो भन्ने पनि लाग्न सक्छ त्यो लाग्छ नि त मान्छेलाई किनकि तिनीहरू को हुन् र मैले उनीहरूभन्दा मै ठुलो भनेर पनि लाग्न सक्छ त्यो लाग्न पायो मान्छेको तर कता कता मनमा चसक यस्तो चाहिँ हुन्छ कि हुँदैन ला कता कता अशुभ नि भनेका छन् अनिष्ट नि भनेका छन् म होइन भनेर भनी चाहिँ रहेको छु तर त्यति धेरै चाहिँ मलाई पनि थाहा भयो होइन किनकि मभन्दा अरू पनि जान्ने हुन सक्छन् हिजोकै दिनमा दुर्गा प्रसाईकोमा अब त्यस्तो भइदियो अनिष्ट भन्दा भन्दै आज यो भनिरहेको छु के हो के हो भनेर यो खालको त्यो चञ्चलता हुन्छ नि मन हो यो चाहिँ आउँछ आउँदैन त्यो छैन किन आएन भन्नुहुन्छ नि म त्यसमा क्लियर गरेर आज ऱ्यापअप पनि गर्छु होइन किनभने पुष्प के अरे चाहिँ अहिले कोटियम लगाउँदै गर्दा केही मानिसहरूले मिडियामा बोलेको सुने मैले प्रायः त आइरहेको हुन्छ नि त कहाँ के भइरहेको छ भनेर आइरहेको हुन्छ समर्थनको त कम होला तर विरोधको त बहिनी नै आइरहेको हुन्छ वालमा पनि आइरहेको हुन्छ समर्थकको कमै आउँछ होला त्यहाँ तपाईँको चाहिँ केही व्यक्तिहरूले भनेको थियो तपाईँको चाहिँ अहिलेको चाहिँ यो के अरे यो अस्तिको प्लेन क्र्यास पनि होइन तपाईँको चाहिँ एक कोटीहरूले चाहिँ अशुभ हो भन्न पनि भ्याए मान्छेहरूले अनि त्यसपछिबाट गएर तपाईँको चाहिँ यो यही अशुभले तपाईँको चाहिँ बाटोमा तपाईँको अस्ति चाहिँ त्रिशुलीमा गाडी खस्यो पनि भन्ने भ्याए मान्छेहरूले होइन म तपाईँहरूलाई के चाहिँ एउटा अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने अब मैले भनेर त कसैलाई लाग्ने मान्ने त होइन
तर तपाईँले भनेको कुरामा चाहिँ मेरो मनमा किन कुनै पनि क्लेस छैन, कुनै पनि त्यो खालको चाहिँ ऊ छैन भन्नुहुन्छ भने म विगतलाई पनि हेर्ने गर्छु। 58 सालमा पनि तपाईँ चाहिँ राजपरिवार पुरै हत्या भएको हो, होइन, राजा वीरेन्द्रको वंशै नाश भएको हो। त्यो बेलामा कसले चाहिँ तपाईँको चाहिँ यस्तो कार्य गरेको थियो र यसको प्रभावले गयो भन्ने होला। 62-63 त्यसो त केही शुभ भयो भने पनि कसले यस्तो कार्य गराएको थियो र शुभ भयो, यो त हुने कुरा थियो भन्न सकिएला, होइन। पानी परिरहेको होला, भ्याकुताको बेगर र पानी पऱ्यो रे अस्ति, तपाईँको चाहिँ धेरै पानी पऱ्यो भने इन्डियामा तपाईँको चाहिँ भ्याकुताको डिभोर्स गरिदियो अरे, बुझ्नु कि भने त मिडियामा आयो। यसले के अर्थ राख्छ भन्दाखेरि हामी कतिसम्म विश्वासी हुने र कतिसम्म अन्धविश्वासी हुने भन्ने खालका कुराहरू हुन्। अस्ति एउटा कुरा गर्दै थियो, तपाईँको चाहिँ कहिले तपाईँको चाहिँ कुन चाहिँ बाबाले रुद्राक्षको हवन गराइदिए अरे, तपाईँको फेरि तपाईँको चाहिँ एउटा चाहिँ ऊ भयो अरे। अर्को आउँछ तपाईँ एउटा रुद्राक्षको हवन गर्दै आउँछ, एउटा खोर्सानीको तपाईँको चाहिँ हवन गर्दै आउँछ, होइन। सबैको आफ्नो आफ्नो तर्क छ, सबैको आफ्नो आफ्नो विचार छ, सबैको आफ्नो आफ्नो सोच छ, यहाँ सबैको आफ्नो आफ्नो छ। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो पन्थ छ, सबैको आफ्नो आफ्नो धर्म छन्, सम्प्रदाय छन्। अब क कसको कुरा कहाँ कहाँ के मान्ने, सारा जनता अन्यलमा छन्। हेर्नुहोस्, होइन, र तपाईँको इनर्थ स्टोरी के हो भन्नुहुन्छ भने तपाईँको मनले के भन्छ भन्दा, मनले, मेरो मनले चाहिँ के भन्छ भने तैँले बाबाको धाममा आएर पशुपति कोटियम भने पनि, नेपाल महात्म्य भने पनि, श्रीमद् भागवत, शिव पुराण, जे सुकै तैँले गरे पनि बाबाको धाममा आएर बाबा एमएम चिन्तयति कामम तम तम प्राप्त निश्चितम भने, त मैले यो चिजको कामना गरेको छु। त्यो कामना गरेको चिजहरू चाहिँ हजुरले बिना विघ्न पुरा गरिदिनुहोस् है। म त अन्जान छु, होइन, म जानकार छैन, तर तपाईँले चाहिँ यो चिज चाहिँ पुरा गरिदिनुहोस् है, मेरो लागि चाहिँ यो सारा जगतको चाहिँ कल्याण गरिदिनुहोस् है भनेर तपाईँको चाहिँ एक प्रकारको मनले भनिएको अवस्था हो। यसमा तपाईँको चाहिँ भोलि बिहान पैसा आउला, यो पैसा तपाईँ चाहिँ यसरी चलाउँला, यसरी गरौँला भन्ने पक्षमा हिजो पनि थिएन, र भगवान्ले दिएका छन् भन्दै होइन। जस्तै यी पारिश्रमिकका कुराहरूको कुरा गर्नुहुन्छ भने मान्छेले कर्म गरिसकेपछि, काम गरे पछाडि सबै खालका पारिश्रमिक चाहिँ तपाईँहरूले जस्तो भन्न मिल्छ, जस्तो मिल्छ या मिल्दैन थाहा छैन, तपाईँको छैन, होइन, मेरो छैन, तपाईँको छैन। अब त्यहाँबाट अलिक धेरै बचत केही भयो भने त्यो आउँछ होला कि आउँदैन? आउँछ भन्नाले पनि तपाईँहरूले जस्तो राख्न पाउनुहुन्छ पाउनुहुन्न, व्यक्तिगत रूपमा राख्न राख्न पाउनुहुन्न, यहाँ नाफा घाटा भन्ने चिज हुँदैन। संस्थागत जस्तो 10 करोड उठिसक्यो, त्यो भएर अब खर्च पुगिनै सक्यो, यदि पुगेको थिएन भने खल्तीबाट हाल्नु पर्थ्यो पर्थ्यो किन भन्नुहुन्छ भने संस्था भनेको नै व्यक्ति हो, हजुर, व्यक्ति भनेको संस्था हो, तर संस्थामा आएको पैसा व्यक्तिले खर्च गर्न मिल्दैन। 10 करोड चाहिँ तपाईँहरूले केमा खर्च गर्ने हो? जस्तो के फेरि यसलाई धेरै अवमूल्यन गर्यो भनेर नभन्नु होला, मलाई थाहा छैन, यद्यपि मेरो मनमा लागेको जिज्ञासा मात्र यहाँसम्म मैले व्यक्त गरेँ। 10 करोड भनेर त धेरै ठुलो पैसा हुने, होइन, जस्तो कतिले सोधिरहेको छन्, जस्तो यो भन्न मिल्छ मिल्दैन, जस्तो वाचक वाचिकाहरू हुनुहुन्छ नि, उहाँहरूलाई हो धेरै खर्च गर्नुपर्ने एउटा, या जस्तो जस्तो हवनका लागि त्यहाँ हुन्छ नि तिल जौ लगायतका त्यो मान्छेहरूले ल्याएका ल्याइछन्, होइन, त्यो त्यसमा खर्च गर्नु नपर्ला भनेर भनिरहेको छन् कि वाचक वाचिकाहरूको लागि चाहिँ धेरै पैसा खर्च हुने? वाचक वाचिकाको धेरै छैन, वाचक वाचिकाको लगभग लगभग 1 करोड जति त हो नि। कतिजना हुनुहुन्छ तपाईँको वाचक वाचिका? 1 करोड भन्दा अलि बढी जाला, किनकि 8 जना त वाचक वाचिका हुनुहुन्छ, 9 जना हुनुहुन्छ। 9 जनामा तपाईँको चाहिँ 1 जना राधिका दासी जो सकिसक्यो उहाँको कथा, अर्को तपाईँको चाहिँ देवी प्रतिभा, उहाँहरूलाई कति कति दिनुपर्छ भनेर भन्न मिल्छ कि होइन? भन्न मिल्दैन, भन्न मिल्दैन, भन्न मिल्दैन। जस उहाँहरूले उहाँको श्रमको राम्रै मूल्याङ्कन सहितको पैसा पाउनुहुन्छ। 2 दिनबन्धु पोखरेलले 3 तपाईँको चाहिँ चन्द्रकला सखीले 4 त्यसपछिबाट गएर कान्ता भट्टराई आमाले 5 होइन, अहिलेसम्म उहाँ पनि त हो नि त 5 त्यसपछिबाट गएर अमृत शरणले 6 निशान्त गुरुले 7 त्यसपछिबाट गएर गोविन्द चन्द्र सुवेदीले 8 त्यसपछिबाट देवी सुप्रियाले 9 चाहिँ कथा वाचक हुनुहुन्छ। 4 तपाईँको चाहिँ कथा हुन्छ, 4 मण्डपमा हुन्छ, एउटा सुमार्गी भवन अगाडि हुन्छ, एउटा चाहिँ पशुपति दक्षिण गेट अगाडि हुन्छ, अनि एउटा तपाईँको माथि तपाईँको चाहिँ कैलाशमा हुन्छ। हवन गर्ने गुरुहरू चाहिँ कति हुनुहुन्छ? हवन गर्ने गुरु तपाईँको चाहिँ 150+ हुनुहुन्छ, 150+ हुनुहुन्छ। कति बजीदेखि हुन्छ हवन? हवन बिहान 8 सुरुवात हुन्छ, बेलुका 4 हुन्छ। 2 भन्छन् के अरे तपाईँको चाहिँ सूर्यास्तको, त्यो पनि 5 हाराहारीसम्म हुन्छ। सूर्यास्तभन्दा पहिले नै तपाईँको चाहिँ सक्नुपर्छ, समापन गर्नुपर्छ। कथा वाचन हंस मण्डपमा भइरहेको छ, मानिसलाई के लागिरहेछ त भन्दाखेरि हंस मण्डपमा मात्रै कथा भइरहेछ, कोटियम कोटियम भन्छन्, होइन, तपाईँको चाहिँ कथा गरिरहेका छन्, त्यहाँबाट तपाईँ चाहिँ पैसा लिएर आइरहेका छन्, पैसा उठाइरहेका छन् भन्ने हुन्छ। त
तर त्यो सबै के चाहिँ हो भन्नुहुन्छ भने यज्ञका कुनै पनि एउटा चाहिँ यज्ञका अथवा तपाईँको कुनै पनि एउटा सप्ताहका तपाईँको चाहिँ दुईवटा स्वरूप हुन्छन् हेर्नुहोस्. एउटा भनेको धर्म, अर्को भनेको अर्थ. होइन काम र मोक्ष पनि जोडिन्छ. धर्म अर्थ काम मोक्ष एउटै काममा जोडिन, तर धर्म र अर्थ किन हो भने एउटा चाहिँ तपाईँले धर्म पनि कमाउने हो, अर्को भनेको चाहिँ त्यसको अर्थ उपार्जन पनि हो. यो आजको मात्र कुरा होइन. होइन यत्रो ठुलो यज्ञ त तपाईँ हेर्नुहोस् राज्यले गर्न सक्ने यज्ञ हो नि त. यो त तपाईँलाई भन्नुभयो नि त, यहाँ तपाईँको चाहिँ महासङ्घ छन्, अन्तर्राष्ट्रिय महासङ्घ छन्, तपाईँको चाहिँ विश्व हिन्दूका यत्रा यत्रा अर्गनाइजेसनहरू छन्, वैदिक सनातनका अर्गनाइजेसनहरू छन्. मैले तपाईँलाई भने पशुपति विकासको चाहिँ आफैमा त्यत्रो चाहिँ अर्बौँ पैसा तपाईँ चाहिँ खातामा राखेर बसिरहेको छ. पैसा हुनु मात्रैले तपाईँको चाहिँ यज्ञ समापन हुँदैन. यज्ञ सम्पन्न गर्नको लागि धेरै ठुलो त्याग, तपस्या र बलिदानी चाहिन्छ. यज्ञ समापन हुनको लागि त्यस्तै हट मान्छे चाहिन्छ जो बालयोगेश्वर हुनुहुन्छ. तपाईँलाई भनिरहँदाखेरि बालयोगेश्वरको कुरा गरिरहँदाखेरि तपाईँ चतरा धाममा पनि एक महिना चाहिँ बाल सन्त जगद्गुरु होइन प्रेम सुखे हाम्रो चाहिँ देवाचार्य मोहन शरण देवाचार्य गुरुदेवले लगाउने भएको थियो नि त एक महिना. तपाईँ पनि पुग्नुभयो कि भएन होइन चतरामा तपाईँको चाहिँ कार्यक्रम भएको थियो. त्यहाँ पनि राम्रै पैसा खर्च भयो. अनि त्यहाँ त अझ मारवाडी सेवा समितिले एक महिनाभरि तपाईँको चाहिँ पूर्वको मारवाडीहरूले भोजनै गराएको थियो. तपाईँले भने जस्तो कति चिजहरू त्यहाँ फ्री पनि आउँछ. जस्तो तपाईँको चाहिँ सुरुमा त चरुका सामानहरू आएको थिएन नि त. अब बिस्तारै मान्छेले चरुका थोरै लिएर आउन थाले. त्यो धेरै चाङ हुन थालिसक्यो. तर पनि हाम्रो पहिले तयारी त थियो नि त. टिनका टिन हामीले घिउ लिएर आएको थियौँ होइन, क्विन्टलका क्विन्टल तपाईँको चाहिँ चरुका सामानहरू लिएर आएको थियौँ. अब त्यो स्टक हुनसक्छ, त्यो स्टक हुनसक्छ. अब त्यो स्टक भयो भने चाहिँ त्यसलाई भोलि अर्को कुनै यज्ञमा त्यसलाई चाहिँ खपत गराउने भन्ने हुनसक्ला. अर्को भनेको आर्थिक पाटोको जुन कुरा छ तपाईँलाई मैले भने, ठुलो दान गर्ने मान्छेहरूले मैले यति दान गर्छु भनिसकेपछि होइन तिमी त्यत्रो दान गर्न पाउँदैनौ, यो तिमीले त गर्न पाउने अधिकारमा पर्दैन भन्न मिल्दैन. तर कसैले तपाईँको चाहिँ 5 रुपियाँ दान गर्नको लागि त स्वीकार त गरिएको छ नि त. दान यति नै गर, म त बारम्बार भन्ने गरेको छु दान गर्नुपर्छ होइन, दान गर्नुपर्छ. तर तिमीले यति नै दान गर्नुपर्छ, तिमीले यो दान गर्यो भनेदेखि चाहिँ तिमीलाई चाहिँ यो फलिफाप हुन्छ भन्ने छैन. त्यो 5 रुपियाँ दान गर्नेलाई पनि, त्यो 5 करोड दान गर्नेलाई पनि भगवान्ले हेर्ने दृष्टि चाहिँ बराबर हुनुपर्छ. भगवान्ले हेर्ने दृष्टि पनि 5 करोड दान गर्नेलाई ठुलो भनौँ न दृष्टिले अलिकति नजिकबाट हेर्ने र नदिनलाई तपाईँ चाहिँ कम दृष्टिले हेर्ने भने भगवानै भएन होइन. सबैलाई हेर्ने जस्तो जस्तो आयोजकका तर्फबाट हेर्ने दृष्टि चाहिँ फरक हुन्छ. आयोजकका तर्फबाट हेर्ने दृष्टि चाहिँ फरक के पनि हुन्छ भन्नुहुन्छ. जस्तो जस्तो लाखौँ पैसा हाल्ने मान्छेले उसले खाता लाउला, रामनामी लाउला होइन, तपाईँको चाहिँ उसले तपाईँ चाहिँ अबिरमाला लगाउन पाउला. जस्तो नलाउनेले तपाईँको चाहिँ गर्न नपाउला. त्यसको मतलब तपाईँको यो होइन कि त्यो नलाउनेको चाहिँ कुनै हैसियत छैन भन्ने पनि त होइन. हुन्छ राजानन्द सर, आजका लागि कुराकानी यति गरौँ. यहाँले समय दिनुभयो, यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद. अब बोल्नु त धेरै थियो सर होइन. अब अधर्म विधर्म के धर्मका विषयमा मात्र यति कुरा के चाहिँ म अन्तिममा तपाईँहरूलाई भन्न चाहन्छु भने, यो पैसालाई सही सलामत सही ठाउँमा यहाँ उठेको पैसालाई यदि नाफा भएको खण्डमा, खर्चै बढी भएको छ भनिहालौँ, भएको खण्डमा भोलि बसेर कुरा गरौँला, त्यसको पारदर्शिता कुरा गरौँला. अब यज्ञ बिथोल्ने कुरामा, यज्ञ सुरुवात भइसके पछाडि यज्ञको आधा आधी चाहिँ तपाईँको चाहिँ हवन भइसके पछाडि अब यज्ञ बिथोल दिन्छु म, यसका यज्ञ गर्नको लागि चाहिँ म चाहिँ पुरै मिडिया स्टनबाजी गर्छु, दुनियाँ मान्छेलाई भड्काउँछु यहाँ त्यहाँ भन्ने खालको अवस्था हो भनेदेखि चाहिँ कृपया त्यो नगर्नु होला. किन भन्नुहुन्छ भने हामीलाई कमाउनु थिएन, हाम्रो अर्थ उपार्जन भइसक्यो. भनेको मतलब हामीले जुन खालको तपाईँको चाहिँ खर्च गरेर यो चाहिँ एक महिनाको कोटियमको तयारी गरेका थियौँ, त्यो लगभग लगभग हाम्रो खर्च तपाईँको चाहिँ उठिसकेको अवस्था छ. त्यो भएर यसो कार्यक्रम चाहिँ म तपाईँ बिथोल दिएर यसलाई तपाईँको चाहिँ ऋणमा पार्दैन, यसलाई चाहिँ तहस नहस बनाएर भागाभाग बनाइदिन्छु भन्ने कसैको त्यो सुनियोजित योजना छ भने बस कृपया त्यति चाहिँ नगरिदिनु होला. त्यसबाट तपाईँलाई कुनै अहिले त आग्रह दिनुभयो, आग्रह गर्नुभयो, हात जोड्नुभयो, तर तपाईँहरूका तर्फबाट चेतावनी पनि सुरु भइसक्यो अरे भन्ने पनि आइरहेछ. फेरि घुम्छ कुरा चेतावनीको विषयमा, कसले गर उसले जान्न चाहिँ मैले गरेको छैन. धेरै धन्यवाद. दर्शक वृन्द, हामी कुराकानी गरिरहेका थियौँ पशुपति कोटी होम तथा नेपाल महात्म्यका मूल प्रवक्ता राजानन्द माण्डव्यसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.